सरकारले गाँजा खेतीको सम्भाव्यता अध्ययनका लागि गृह मन्त्रालयको संयोजकत्वमा कार्यदल गठन गरेको छ। अर्थमन्त्री डाक्टर रामशरण महतले आर्थिक वर्ष 2080-81 को बजेट प्रस्तुत गर्दा गाँजा खेतीको सम्भावनाका विषयमा अध्ययन गर्ने घोषणा गर्नुभएको थियो। आर्थिक वर्ष 2080-81 को बजेट वक्तव्यको 105 नम्बर बुदामा भनिएको छ, औषधिजन्य प्रयोगका लागि गाँजा खेतीको सम्भाव्यता अध्ययन गरिनेछ। यो कार्यदललाई 2 विषय म्यान्डेट दिएको छ। कार्यदलले गाँजालाई औषधिका रूपमा कसरी उपयोग गर्न सकिन्छ र गाँजाबाट औद्योगिकरणको सम्भाव्यता अनुसन्धान गर्नेछ। गाँजाको डाँठ पात र रेसाबाट कपडा बनाउन सकिन्छ भन्ने विषयमा कार्यदलले अनुसन्धान थाल्नेछ। मन्त्री महतको अध्यक्षतामा अर्थ मन्त्रालयमा सोमबार बसेको बैठकले गृह मन्त्रालयका सहसचिवको संयोजकत्वमा प्रधानमन्त्री कार्यालय अर्थ उद्योग कानुन परराष्ट्र मन्त्रालयका सहसचिव र नेपाल प्रहरीका प्रतिनिधि सदस्य तथा कृषि मन्त्रालयको सहसचिव सदस्य सचिव रहने गरी कार्यदल बनाएको हो। कार्यदलले काम सुरु गरेको 1 महिनाभित्रमा प्रतिवेदन बुझाउन अर्थमन्त्रीले निर्देशन दिनुभएको छ। गुल्मीमा 15 वर्षीय किशोरीको बलात्कारपछि हत्या गर्ने एक युवालाई प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेमा बाँकेको खजुरा गाउँपालिका 7 घरभई अहिले चन्द्रकोट गाउँपालिका 4 बस्ने 23 वर्षीय रहिस खाँ रहेको जिल्ला प्रहरी कार्यालय गुल्मीका प्रहरी उपरीक्षक नवीन किशोर प्रधानले जानकारी दिनुभयो। जाजरकोट भूकम्प पीडितका लागि चिनले दिएका सहायता सामग्री बोकेका कन्टेनर रसुवागढी नाकाबाट नेपाल प्रवेश गरेका छन्। 2300 टेन्ट 2000 कम्बल 500 स्प्रेयर सहितका सामग्री नेपाल भित्रिएका नेपालका लागि चिनका राजदूत छन सङले बताउनु भएको छ। यी सामग्री काठमाडौँ नल्याई सिधै जाजरकोट र रुकुम पश्चिम पठाइनेछ। थप सामग्री आउने क्रममा रहेको पनि राजदूत सङले बताउनु भएको छ। चिनले नेपाललाई 10 करोड रुपियाँ बराबरको सहायता सामग्री दिने घोषणा गरेको थियो। नेपाल क्रिकेट सङ्घ क्यानले विश्वकपमा छनौट हुन सफल राष्ट्रिय क्रिकेट टोलीलाई प्रोत्साहन स्वरूप 50 लाख रुपियाँ दिने भएको छ। सोमबार बसेको क्यानको केन्द्रीय कार्यसमिति बैठकले विश्वकपमा छनौट हुने सफल राष्ट्रिय क्रिकेट टोलीलाई 50 लाख रुपियाँ दिने निर्णय गरेको हो। नेपाल आइसिसी पुरुष T20 विश्वकप एसिया क्षेत्र छनौटमा उत्कृष्ट प्रदर्शन गर्दै आउँदो वर्ष वेस्ट इन्डिज र अमेरिकामा हुने T20 विश्वकपमा छनौट भएको थियो। यस्तै क्यानले भर्खरै मलेसियामा सम्पन्न एसिसी पुरुष 19 वर्ष मुनिको प्रिमियर कप क्रिकेट प्रतियोगितामा विजयी भई आउँदो वर्ष सञ्चालन हुने 19 वर्ष मुनिको एसिया कपमा छनौट हुन सफल टोलीका सबै सदस्यलाई झनै 50,000 रुपियाँ दिनेको निर्णय पनि गरेको छ। जाजरकोटमा फेरि भूकम्प गएको छ। सोमबार दिउँसो 4:31 जाजरकोटको रामी दादा केन्द्रबिन्दु भएर 5.8 रेक्टर स्केलको भूकम्प गएको राष्ट्रिय भूकम्प मापन तथा अनुसन्धान केन्द्रले जनाएको छ। भूकम्पपछि मानिसहरू घर बाहिर निस्किएका छन्। बजारमा मानिसहरू चौतारामा जम्मा भएका थिए। गएको शुक्रबार राति जाजरकोटमै केन्द्रबिन्दु भएर गएको भूकम्पका कारण जाजरकोट र रुकुम पश्चिममा गएर 157 जनाको ज्यान गएको थियो। श्रीलङ्काका क्रिकेटर एन्जेलो म्याथ्युज अन्तर्राष्ट्रिय क्रिकेटमा टाइम्ड आउट हुने पहिलो खेलाडी बनेका छन्। आइसिसी एक दिवसीय विश्वकप क्रिकेट अन्तर्गत दिल्लीको अरुण जेटली स्टेडियममा बङ्गलादेश र श्रीलङ्का बीच भइरहेको खेलका क्रममा श्रीलङ्काका खेलाडी एन्जेलो म्याथ्युज टाइम्ड आउट भएका हुन्। आइसिसीको नियमअनुसार क्रिजमा रहेका खेलाडी आउट भएपछि त्यो खेलाडीको ठाउँमा जाने खेलाडी अधिकतम 3 मिनटभित्र बल खेल्नका लागि तयार हुनुपर्छ। श्रीलङ्काका खेलाडी म्याथ्युज समयमै मैदानमा पुगेका थिए, तर हेलमेट ठिक नभएको भन्दै उनले निर्धारित समयभित्र बल खेल्न सकेनन्। त्यसपछि बङ्गलादेश टिमले अम्पायरलाई आइसिसीको नियमअनुसार म्याथ्युजलाई आउट दिन अपिल गरेका थिए। अम्पायरले बङ्गलादेश टिमको अपिललाई स्वीकार गर्दै म्याथ्युजलाई आउट दिए। नेकपा एकीकृत समाजवादीले जाजरकोट र रुकुम पश्चिमका भूकम्प पीडितलाई 25 लाख रुपियाँ सहयोग गर्ने भएको छ। सोमबार बसेको पार्टीको सचिवालय बैठकले भूकम्प पीडितलाई 25 लाख रुपियाँ सहयोग गर्ने निर्णय गरेको हो। बैठकपछि सञ्चारकर्मीसँग कुरा गर्दै पार्टीका प्रवक्ता जगन्नाथ खतिवडाले पार्टीका तर्फबाट रकम सङ्कलन गरेर सरकारको कोषमा जम्मा गर्ने जानकारी दिनुभयो। त्यसका लागि पार्टीका सङ्घीय सरकार र प्रदेश सरकारका मन्त्री सांसद र जनप्रतिनिधि एवं राजनीतिक नियुक्तिका गएका व्यक्तिबाट 15 दिनको पारिश्रमिक जम्मा गर्ने उहाँले बताउनुभयो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले मालपोत कार्यालय पर्साका तत्कालीन मालपोत अधिकृत हरिनारायण मिश्र विरुद्ध राजस्व चुहावटको आरोपमा 2,09,31,000 रुपियाँको भ्रष्टाचार मुद्दा दायर गरेको छ। आर्थिक वर्ष 2071-72 मालपोत कार्यालय पर्साको फाँट गएको एउटा जग्गामा एकै रजिस्ट्रेसन नम्बर भएको एकभन्दा बढी लिखित पारित गरेको र बढी राजस्व रकम उठेको लिखतको विवरण दर्ता किताबमा प्रमाणित नगरेको पाइएको आयोगका सहायक प्रवक्ता देवी प्रसाद थपेलियाले बताउनुभयो। यही सम्बन्धमा आयोगले मिश्रको हस्ताक्षरबाट पारित भएका लिखतबाट सङ्कलन भएको रकम भ्रष्टाचार भएको आरोपमा उनी विरुद्ध 2,09,31,000 रुपियाँको दोब्बर रकम जरिवाना गर्न माग गरेर विशेष अदालत काठमाडौँमा मुद्दा दायर गरेको हो।
नेपाल पञ्चाङ निर्णायक विकास समितिले यस वर्षको भाइटिकाको उत्तम साहित्य सार्वजनिक गरेको छ। समितिका अनुसार कार्तिक 29 गते बुधबार बिहान 10:51 भाइटिकाको उत्तम साहित्य रहेको जनाएको छ। भाइटिकाका दिन देशभर दिदी बहिनीका हातबाट टिका लगाउन शुभ रहे पनि साहित्य खोज्नेका लागि 10:51 साहित्य दिएको समितिका कार्यकारी निर्देशक सूर्यप्रसाद ढुङ्गेले जानकारी दिनुभयो। यस वर्षको यम पञ्चक अर्थात् तिहार कार्तिक 25 गते शनिबारदेखि सुरु हुनेछ। 25 गते काग तिहार परेको छ। यस्तै 26 गते कुकुर तिहार र लक्ष्मी पूजा, 27 गते गाई तिहार, 28 गते गोवर्धन पूजा महापूजा, 29 गते भाइटिका परेको छ। भाइटिका लगाएपछि तिहारको समापन हुन्छ। शेयर बजार सोमबार दोहोरो अङ्कले बढेको छ। आइतबार 21.5 अङ्कले घटेको शेयर बजार। परिसूचक नेप्सी सोमबार 21.30 अङ्कले बढेर 1847.54 बिन्दुमा पुगेको छ। राष्ट्रपति रामचन्द्र पौडेलको 10 दिने युरोप भ्रमण तत्कालका लागि स्थगित भएको छ। भूकम्पका कारण ठुलो जनधनको क्षति भएको अवस्थामा विदेश भ्रमण गर्न उचित नहुने भन्दै भ्रमण स्थगित गरिएको राष्ट्रपतिका परराष्ट्र मामिला सल्लाहकार सुरेश चालिसले बताउनु भएको छ। गएको शुक्रबार राति जाजरकोटमा गएको भूकम्पका कारण भएको क्षतिले गर्दा देश नै शोकमा र सङ्कटमा परेको अवस्थामा राष्ट्रपतिले भ्रमण नगर्ने निर्णय गर्नुभएको चालिसले बताउनुभयो। विश्वकपमा भारतसँगको लज्जास्पद हारको केही दिनपछि श्रीलङ्काका खेल मन्त्री रोशन रङसिङ्गेले सोमबार राष्ट्रिय क्रिकेट बोर्डलाई बर्खास्त गर्नुभएको छ। व्यापक भ्रष्टाचारको आरोपमा महिनैदेखि आर्थिक सङ्कटमा परेको देशको सबैभन्दा धनी खेल संस्था श्रीलङ्का क्रिकेट बोर्ड र मन्त्रीबीच विवाद कायम छ। श्रीलङ्काको सन् 1996 विश्वकप विजेता कप्तान 59 वर्षीय अर्जुना रङतुङ्गालाई नयाँ अन्तरिम बोर्डको अध्यक्षमा नियुक्त गरिएको खेल मन्त्रीको कार्यालयले जनाएको छ। कोलम्बोमा मन्त्री रङसिङ्गले भन्नुभयो, पूर्व कप्तान रङतुङ्गा क्रिकेटलाई पुनर्जीवन दिन सबैभन्दा उपयुक्त व्यक्ति हुनुहुन्थ्यो। टिमलाई राम्रो प्रदर्शन गराउनु प्राथमिकता हो। उहाँले भ्रष्टाचारको अनुसन्धानमा सहयोगका लागि 7 सदस्यीय प्यानलमा 3 जना न्यायाधीशलाई समावेश गरेको जानकारी दिनुभयो। रङतुङ्गाले क्रिकेट पुनर्निर्माणको चुनौती स्वीकार गरेको बताउनुभयो। श्रीलङ्का क्रिकेटलाई देशको सबैभन्दा भ्रष्ट संस्थाका रूपमा चिनिन थालेको छ। म त्यो छवि परिवर्तन गर्न चाहन्छु, उहाँले भन्नुभयो। बोर्डका सचिव एवं दोस्रो सबैभन्दा ठुला अधिकारी मोहन डी सिल्वाले पदबाट राजीनामा दिएको एक दिनपछि बोर्डलाई बर्खास्त गरिएको हो। गएको बिहिबार विश्वकप आयोजक भारतसँग श्रीलङ्काको 302 रनको हारपछि मन्त्री रङसिङ्गेले सार्वजनिक रूपमा सम्पूर्ण बोर्डको राजीनामा माग्नु भएको थियो। मुम्बईमा भारतले दिएको 358 रनको लक्ष्यलाई पछ्याउँदा श्रीलङ्का एक समयमा 14-6 स्थितिमा थियो र 55 रनमा अल आउट भयो। यो विश्वकपको इतिहासमा 4थो सबैभन्दा कम योगफल हो। यो हारपछि सार्वजनिक आक्रोश बढ्यो र शनिबार आक्रोशित विरोध प्रदर्शन भएपछि कोलम्बो बोर्डको कार्यालय बाहिर प्रहरी परिचालन गरिएको थियो। मन्त्री रणसिङ्गेले श्रीलङ्का क्रिकेट अधिकारीहरूलाई पदमा बसिरहने र कुनै नैतिक अधिकार नभएको बताउनुभयो। उहाँले बोर्डमाथि देशद्रोही र भ्रष्ट भएको आरोप लगाउँदै भन्नुभयो, तिनीहरूले स्वैच्छिक राजीनामा दिनुपर्छ।